गाइस वन्स अगेन वेलकम ब्याक टु माई च्यानल। र आजको भिडियोको टपिक चाहिँ एकदम इन्ट्रेस्टिङ रहेछ एकदम, किनकि म हजुरलाई एउटा इक्जाम्पल दिएर बुझाउनु खोज्छु है। सो एज हजुरहरूले चाहिँ हजुरको लाइफमा एकचोटि चाहिँ विन्डोज 7 अपरेटिङ सिस्टम त चलाउनु नै भएको छ होला है। विन्डोज 7 अपरेटिङ सिस्टम चलाउँदाखेरि चाहिँ हजुरहरूले हजुरको ल्यापटप या कम्प्युटर ओपन हुँदाखेरि चाहिँ यहाँ सुन्न सक्नुहुन्छ यो साउन्ड, यस्तो साउन्ड निस्किन्थ्यो होला है ओपन हुँदाखेरि, यस्तो साउन्ड चल्थ्यो होला। र विन्डोज 10 पनि हुन्छ तर मेरोमा चाहिँ हुँदैन है, यस्तो हुन्छ भने चाहिँ यहाँ सुन्न सक्नुहुन्छ। सो गाइस है हजुरहरूले यो भिडियो फुल हेर्नु भने चाहिँ, यो भिडियो लास्टसम्म हेर्नु भने चाहिँ हजुरको ल्यापटप या कम्प्युटरले चाहिँ या त विन्डोज 7 होस् या विन्डोज 10 होस् है विन्डोज 8.1 होस्, सो गाइस हजुरहरूले चाहिँ यस्तो साउन्ड सुन्न सक्नुहुन्छ है हजुरको ल्यापटप या कम्प्युटरमा चाहिँ। वेलकम टु योर पीसी कुशल। सो गाइस यो चाहिँ कसरी गर्न त, यो मेरो भिडियो फुल हेर्नु भने मात्र हजुरले बुझ्न सक्नुहुनेछ। र यदि मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, र छेउमा रहेको बेल आइकन नबिर्सिनु होला। र आजको भिडियोलाई अब सिधै सुरु गरिदिउँ। सो यस हजुरले चाहिँ हजुरको ल्यापटप या कम्प्युटर चाहिँ ओपन हुँदाखेरि चाहिँ हजुरको नाम लिएर बोलाओस् भने चाहिँ ओपन होस् भने चाहिँ त्यसलाई सिम्पली गर्नको लागि चाहिँ राइट क्लिक गरेर हजुरहरूको माउसमा है त्यहाँनिर एउटा टेक्स्ट डकुमेन्टको एउटा अप्सन छ, यसलाई हजुरलाई सिम्पली क्रिएट गर्नुहोस् है, यसलाई ओपन गर्नुहोस् है। ओपन गरेपछि यसलाई सिम्पली है खोलेर सिम्पली है एकदम इजी छ। मेरो यो भिडियोको डिस्क्रिप्सनमा एउटा टेक्स्ट लेखिदिएको छ है, हजुरले हेर्न सक्नुहुन्छ, एउटा सेन्टेन्स लेखिदिएको छ। हजुरले यसलाई सिम्पली कपी गर्नुहोस् है, यहाँबाट सिम्पली यसलाई कन्ट्रोल प्लस अल थिचेर यसलाई सिम्पली कपी गर्नुहोस् है। कपी गरेपछि यसमा हजुरले पेस्ट गरिदिनुहोस् है, यहाँनिर पेस्ट गरेपछि हजुरले यसलाई मिनिमाइज गरेर हजुर हेर्न सक्नुहुन्छ। यहाँनिर हजुरको ल्यापटप या कम्प्युटरले चाहिँ यो सेन्टेन्स भन्छ हजुरले, यहाँ स्किप स्पिक छ नि त्यहाँदेखि यहाँसम्म एउटा यो वर्ड भन्छ है। हजुरहरूले यसलाई सिम्पली चेन्ज गर्न मन छ भने चाहिँ यसमा गएर है हजुरहरूले चेन्ज गर्नुहोस् है। जस्तै कि म एउटा नाम लेख्छु एउटा मान्छेको, जस्तै कि राम लेखेँ अरे है। सो गाइज सोच यो लेखेपछि हजुरहरूले फाइल्समा क्लिक गरेर हजुरहरूले सिम्पली त्यहाँनिर है सेभ एजमा क्लिक गरेर है सेभ एजमा क्लिक गरेपछि त्यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ। हजुरहरूले एउटा नाम दिनुहोस् है, जे पनि नाम दिनुहोस्, जस्तै कि मेरो नाम है कुशल लेख्छु यहाँनिर। सो यस लेखेपछि एउटा इम्पोर्टेन्स थिङ चाहिँ के छ भने है हजुरहरूले यहाँनिर डट लेखेर बिएस लेखेर हजुरहरूले नि तल हेर्न सक्नुहुन्छ, तल सेभ एज टाइप है त्यहाँनिर हजुरहरूले क्लिक गरेर अल फाइल्समा क्लिक गर्नुहोस् है। क्लिक गरेपछि हजुरहरूले सेभ गरिदिनुहोस् है, सेभ गरेपछि हजुर यसलाई रङ गरिदिनुहोस् है, यसलाई रिमुभ गरिदिनुहोस्। रिमुभ गरेपछि हजुर हेर्न सक्नुहुन्छ त्यहाँनिर एउटा यस्तो आइकन बन्छ है, यस यो आइकनलाई चाहिँ सिम्पली हजुरहरूले कपी गर्नुहोस् है। कपी गरेपछि हजुरले हजुरको किबोर्डमा है ल्यापटप या कम्प्युटरको किबोर्डमा विन्डोज प्लस आर थिचेर है त्यहाँनिर हेर्न सक्नुहुन्छ। मैले अगाडिदेखि लेखेर राखिरहेको थिएँ, हजुरहरूले के लेख्नु पर्ने छ भने सेल इज टु स्टार्टअप लेखेर हजुर सिम्पली है यहाँनिर ओके गरिदिनुहोस्। ओके गरेपछि एउटा यस्तो अप्सन आउनेछ है, मैले अगाडिदेखि नै यहाँनिर ओपन गरिसकेको थिएँ, यसलाई म क्लिक गर्छु है। हाई वेलकम इन योर पीसी कुशल। मैले चाहिँ अगाडिदेखि नै यो है लेखिरहेको थिएँ हजुर हेर्न सक्नुहुन्छ। सो गाइस यसलाई चाहिँ हजुरहरूले सिम्पली गर्नको लागि चाहिँ यहाँनिर यो यसलाई यहाँनिर पेस्ट गरिदिनुहोस्। पेस्ट गरेपछि मेरो अर्को पनि यहाँनिर फर्म भइसकेको छ, यसलाई प्ले गर्नुहोस् है, राइट डबल क्लिक गरेर वेलकम टु योर पीसी र्याम RAM भन्छ है। मेरो यहाँनिर अघि हेर्न सक्नुहुन्छ, यहाँनिर मैले के लेखेको थिएँ भने मेरो नाम है राम लेखेको थिएँ। सो यस हजुरहरूले यहाँनिर मेरो नाम लेखेर फेरि देखाउँछ है, कुकी भन्छ भने अब यहाँनिर कुशल भन्छ है मेरो नाम, हेर्न सक्नुहुन्छ Welcome to your PC Kushal. हेर्न सक्नुहुन्छ यसरी भन्छ। सो यस देख्नु भने त है कति इजी स्टेपमा चाहिँ हजुरहरूले हजुरको ल्यापटप या कम्प्युटरमा चाहिँ हजुरले त्यो .bbs लेखेर है हजुरको ल्यापटप या कम्प्युटर चाहिँ ओपन हुँदाखेरि हजुरको नाम लिएर वेलकम गर्छ है। सो यस हजुरहरूलाई यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है, किनकि म मेरो यो च्यानलमा यस्तै भिडियोहरू अपलोड गरिरहन्छु। र यदि मेरो भिडियो हेरेर अलिकति नलेज मिल्यो भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, र छेउमा रहेको बेल आइकनमा दबाउनु नबिर्सनु होला। र आजको लागि यति नै, म हजुर नेक्स्ट भिडियोमा मिल्नेछु, त्यसको लागि बाई बाई, सी यु नेक्स्ट भिडियो एन्ड थ्याङ्क्स फर वाचिङ।